नेपाली चलचित्रका ख्यातिप्राप्त निर्देशक प्रताप सुब्बाको पार्थिव शरीरलाई सिलगढीबाट तिनको घर दार्जिलिङतर्फ लगिँदा सालबारी बजारमा सुब्बालाई अन्तिम श्रद्धाञ्जली चढाउनेहरूको भिड लागेको थियो। यसै क्रममा वरिष्ठ गायिका शान्ति ठटाल पनि सुब्बालाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न आएकी थिइन्। यसैबीच उनी भावुक बन्दै प्रताप सुब्बालाई हाम्रो एकदमै प्यारो भाइ हो भनी बताइरहेकी थिइन्। प्रताप सुब्बाले यसरी हामीलाई छोडेर जान्छ भनेर हामीले सोचेका थिएनौ, तिनी बोलिरहेकी थिइन्। नेपाली चलचित्र जगतका एक वरिष्ठ निर्देशक जसले पहिलोचोटि नेपाली फिल्म दार्जिलिङमा बनाए, आज उसको आज देहान्त भयो। ऊ हाम्रो दार्जिलिङको एउटा एसेट हो, सम्पूर्ण जातिको एउटा एसेट हो। हगि ऊ यति छिटो मर्नु हुने थिएन। उसले जीवनमा यति ठुल्ठुलो राम्रो राम्रो फिल्महरू बनायो, जसले न कुनै अभिनयको ट्रेनिङ गरेको थियो, न जसको हातमा कुनै पैसा नै थियो, तर उसले आफ्नो प्रयासले वेस्ट बङ्गाल गभर्मेन्टलाई धेरै अगाडि फिल्मको निम्ति आर्थिक सहयोग गभर्मेन्टले दिन्थ्यो। त्यो अलिकति सहयोगमा उसले राम्रो राम्रो नेपाली कथानक चलचित्रहरूको निर्माण गरे, डाइरेक्सन गरे, धेरै कलाकारहरूलाई त्यहाँ खेल्ने मौका दिए र उनले धेरै फिल्म नेपालतिर पनि बनाएको छन्, सिक्किममा गएर पनि बनाएको छन्। र प्रताप सुब्बा यसरी आज हामी माझ यसरी सबलाई छोडेर जान्छ भनेर हामीले सोचेका थिएनौँ र ऊ आज छैन। उसको नाम अमर रहनेछ नेपाली चलचित्र जगतमा। उसको फिल्ममा मैले पनि सङ्गीतहरू दिने मौका उसले मलाई दिएको थियो। ऊ हाम्रो एकदमै प्यारो भाइ हो। आज यो अब संसारबाट ऊ गयो, उसको आत्मा शान्तिको निम्ति प्रार्थना गर्छु। तपाईँहरूले मलाई अब उसको विषयमा सोधिहाल्नु भयो, उसकोमा थुप्रो क्वालिटी थियो। ऊ मूर्तिकार पनि हो, गायक पनि हो, निर्देशक पनि हो। उसले यति थुप्रो कामहरू गरेको छ, जुन कामको उसले साह्रै फलहरू चाहिँ पाएको जस्तो लाग्दैन। उसलाई धेरै सम्मानहरू उसले पाउनु पर्थ्यो, त्योबाट ऊ चुकेको छ, पाएको छैन। त्यसमा हामीलाई दुःख लागेको छ। यति भने म तपाईँहरूलाई म बिदा लिन्छु, धन्यवाद। नागाल्यान्ड स्टेट इयर 200 मन्थली लोटरी। पहिलो पुरस्कार 1,25,00,000 ग्यारेन्टिड पुरस्कार। टिकटको मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।